كيوم با كيوم ما كيرك ادم با ادم مسي انغا هنسا نسا جمع فاغر اسوارو اين ميتي 2071 سال ساونتين غتي هنو جولاي 19 2014 سال اين با دين هيترو ايربورت لندنر كوبيسان كنبا فيلثام كوميونيتي كوليج كوليج لوكومو سسك باتونغ نام 2014 سال دوم دامان مناب چوغوم رو اياكلو ningwan khutung kela ma e tare me ho tare me ase waru किरात याक्थुम चुम्लुङ युकेका अध्यक्ष श्री सुभाष चन्द्र जबेगु अब भने म उहाँसँग केही छोटो मिठो कुराकानी गर्न गइरहेकी छु अध्यक्षज्यू हजुरलाई आज कस्तो छ आज एकदमै मैले हर्षोल्लास छ जुन चाहिँ हाम्रो सर्वप्रथम त वेदरले ठुलो हामीलाई सहयोग गरेका छ जुन चाहिँ वेदर फोरकास्ट हेर्दा एकदमै
4 बजे देखि एकदमै ओस्ट्रोम हैन हेभी रेन हुन्छ भन्या छ जो चाहिँ भएन अझै अहिले एकदमै खुशी लाग्छ त्यसका सबैले इन्जॉय गरेछ एकदमै खुशी लागेर छ आज थैंक यू या वी आर भेरी लकी टु गेट अ ब्युटीफुल वेदर टुडे अनि श्री सुभाष चन्द्र जोगीको ज्यूले प्रेसिडेन्सी सम्हाल्नु भएको 2 वर्ष भएको छ र अध्यक्ष ज्यू यस 2 वर्षको अन्तरालमा हजुरको के अनुभव छोटकरीमा सुनाइदिन सक्नुहुन्छ कि अवश्य अवश्य किनभने चिनाब याक्थुङ चुम्लुङ भनेको एउटा विशिष्ट एउटा लिम्बू जातिको एउटा संस्था हो अब यसको एउटा मूल उद्देश्य भनेको आफ्नो भाषा कल्चरलाई चाहिँ कसरी संरक्षण र सम्वर्धन गर्ने मेन उद्देश्य हो जसमा अहिले हाम्रो 2 वर्षको मेरो कार्यकालमा जुन 2 वर्ष यही ठाउँमा भयो र अहिलेको जुन एउटा उपस्थिति हेर्दाखेरि हाम्रो दिदीबहिनी विशेष गरेर यङ जेनेरेसनको धेरै बहुल्य भएको देख्छु अनि वेशभूषामा सजिएको देख्छु केलाङहरू यालाङहरू हाम्रा यङ जेनेरेसनमा धेरै प्रभाव परेको देख्छु यो नै मेरो एउटा उपलब्धि र एउटा हाम्रो जुन एउटा संस्थाको एउटा मेन उद्देश्य एचिभ भएको जस्तो मलाई महसुस भइरहेछ उहाँले अहिले कल्चर प्रिजर्भेसन र कन्जर्भेसनको चाहिँ एकदमै राम्रो पोइन्ट बनाउनु भएको छ र म यसै पोइन्टलाई चाहिँ यसै पोइन्टलाई चाहिँ म अगाडि बढाउँदै अध्यक्षज्यू यहाँ अहिले चाहिँ युकेमा चाहिँ लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूको सङ्ख्या एकदमै बढ्दो छ यसमा पनि यङ जेनेरेसनको पपुलेसन वा भनौँ डेमोग्राफी एकदमै बढिरहेको छ र यस सिचुएसनमा चाहिँ किराती लिम्बूहरूले चाहिँ आफ्नो कल्चरलाई प्रिजर्भ गर्नलाई प्रमोट गर्नलाई के कस्ता च्यालेन्जेसहरू छ र यो च्यालेन्जेसहरू यी चुनौतीहरूलाई कसरी हामीले चाहिँ ओभरकम वा पार गर्न सक्छौँ यसमा तपाईँको के पोइन्टहरू भन्न चाहनुहुन्छ विशेष त अब युकेको हाम्रो जब हाम्रो यो माइग्रेसन जुन हाम्रो फ्यामिलीसँग हामी भयो अहिले विशेष गरेर हाम्रो चुनौती भनेको यङ जेनेरेसनलाई कसरी हामीले यो कल्चरलाई हाम्रो वेशभूषालाई कसरी उनीहरूलाई आकर्षित पार्ने त्यही नै हो तर अर्को चुनौती भनेको विशेष गरेर भाषा हो भाषा चाहिँ मोटामोटी अब नेपालमा भयो धेरै दाहिने छरछिमेकीबाट सुन्नु पाउँथ्यो भने यहाँ कम्प्लिटली भाषा लिम्बू भाषा त होइन नेपाली भाषा नै यहाँ त एकदमै लोप हुने खतरा देखिरहेछ लिम्बू भाषा त्यसकारण यो एउटा हाम्रो चुम्लुङको विशेष गरेर हाम्रो भाषाको लागि चुनौतीपूर्ण छ यसमा चाहिँ हामीले विविध कार्यक्रमहरू अगाडि सारेका छौँ भर्खरै हामीले आनी पान भन्ने एउटा हामी बुकहरू प्रकाशित गरिसकेका छौँ तर विभिन्न भाषाविदहरूले पनि आफ्नो पक्षबाट सहयोगहरू गरिरहनु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि अन्त्यमा हजुरको युकेमा हुनुभएका लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू युकेमा मात्र होइन विश्वभरि अरू अरू मुलुकहरूमा जस्तै कि हङकङ कोरिया जापान युरोप अमेरिका दुबई कतार र मलेसिया र अफगानिस्तानमा रहनुभएका लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ अवश्य अब यो एउटा हाम्रो एउटा प्रमुख चाड हो सिसेक्पा तङनाम यो चाहिँ वर्षको जुन एउटा अब अनिकाल हटाएर साकाल बोलाउने जुनले गर्दाखेरि अब यो विदेशमा प्रवासमा रहेर त्यो सम्भव त नहोला तर मैले भन्नु खोजेको चाहिँ आफ्नो एउटा मनमा एउटा हर्षोल्लाप आओस् जुन एउटा जुन गएको वर्ष जुन एउटा तपाईँहरूकोमा के अब कष्ट होइन प्रभावहरू परेको छ त्यसलाई नष्ट होस् अनि आउने दिनहरू तपाईँहरूको सफल रहोस् भन्ने शुभकामना गर्दछु विशेष गरेर अब यो सिसेक्पा तङनाम चाहिँ विश्वभरि मानिरहेछ अब हङकङ जापान अनि मलेसिया अनि अमेरिका ब्रुनाई यो विश्वभरि मान्ने एउटा हामीले अब सामाजिक सञ्जालतिर थाहा पाइरहेछौँ यसरी नै हाम्रो युकेमा पनि आज यो मानिरहेछौँ हाम्रो समग्र युकेको तर्फबाट विशेष गरेर लिम्बू हाम्रो किराँत याक्थुङ चुम्लुङको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना सिसेपा तङनामको उपलक्ष्यमा धन्यवाद हस् अध्यक्षज्यू आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई आफ्नो अमूल्य समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद विशेष गरेर यो एउटा लोकप्रिय भनौँ एउटा युट्युबको मार्फत एउटा तपाईँहरूको एउटा अब सञ्चार माध्यमबाट मलाई बोल्ने 2 शब्द दिनुभयो यसको लागि विशेष गरेर तपाईँको युनिटलाई म सम्पूर्ण किराँत याक्थुङको चुम्लुङको तर्फबाट र मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्दै सेवारो भन्न चाहन्छु जय किराँत याक्थुङ चुम्लुङ गीत गाइदिन सक्नुहुन्छ त्यही भएर मन त्यही भएर मन पराएको त्यही भएर मन पराएको
थैंक यू।